Alright, with that, it's time we head on with our next segment, Artists of the Week. Just my hami Nepali music fraternity, but various artists, musicians, composers, directors, everyone is included in our list. And espali, I'm going to talk to a very talented singer. He is Pradip Dhakal, and you have sangeetik yatra, and you are some wale kun kun geet gaun bhaye, kasto kasto geet gaun bhaye, waha ko upcoming projects karu ke raheko cha, sabai bishay ma kurakani garna gairheko chu. So let's go and talk to him. पूर्वेली गीत चाहिँ म पश्चिम मेरो घर चाहिँ खासमा जन्मेको चाहिँ स्याङ्जा अनि अहिले बस्ने चाहिँ म नवलपरासी हैन अनि कस्तो भने पूर्वेली गीत चाहिँ पहिले देखि मन पर्ने मलाई पुरानो गीतहरु जुन चलेको छ धनकुटा डाडा बजार धरान धनकुटा भेडीटार इनर गीत एकदम मन छुन्थ्यो अनि त्यस्तै क्रममा चाहिँ मलाई पनि एउटा हुन्छ नि एउटा दिमागमा चाहिँ जस्तै एउटा पोखराको मान्छे पूर्वमा घुम्न गएको हैन धरान भेडीटारमा घुम्न गएको र त्यो सिचुएसनमा एउटा त्यो फिलमा के मायामा डुबेर चाहिँ लेखेको मैले खास म जुन बेला म यता गैंडाकोट नवलपरासीमा म कक्षा 5 मा पढ्थे त्यो बेलामा चाहिँ ममा त्यो सिंगिङ क्यापसिटी त्यो क्वालिटी छ भन्ने मलाई थाहा थिएन अनि एकजना मैडम हुनुहुन्थ्यो शान्ति मैडम भन्ने उहाँले चाहिँ मलाई एउटा कम्पिटिसनको लागि जबरजस्ती क्लासबाट ल प्रदीपले गाउँछ भनेर मलाई लिएर जानुभयो हैन अनि त्यहाँबाट चाहिँ मैले त्यो जबरजस्ती त्यहाँ जुन दिन गाएँ अनि त्यहाँ कम्पिटिसनमा अरू सहभागीहरूले पनि त्यो गाएको देखेर मैले त्यहाँबाट धेरै कुरा सिकेँ म त्यो दिन सान्त्वना भएँ हैन अनि फर्स्ट सेकेन्ड थर्ड हुनेहरूको त्यो गायकी तिनीहरूले गाउने शब्द त्यो देखेर अनि त्यहाँबाट चाहिँ म आफूलाई इम्प्रुभ गर्दै गएर स्ट्रगल त धेरै नै गर्नु पर्यो जस्ट फ्यामिली सपोर्ट मेरो टोटल्ली फ्यामिली सपोर्ट थियो त्यो चाहिँ मलाई दुःख भएन अरू कुरामा त धेरै नै दुःख भयो अब धेरै स्टार साथीहरूसँग पनि हिँड्यो तर के सिकेँ भने लास्टमा आफ्नो लागि चाहिँ आफैले गर्नुपर्छ भन्ने सिकेँ र जस आज चाहिँ म एउटा जस एउटा राम्रो वेतिर गइरा छु जस्तो लाग्छ मान्छेहरूको फिडब्याक सुन्दाखेरि त्यही नै हो गाह्रो त छ धेरैको देखेछु हैन अब धेरैजना लैलैमा लाग्ने सिङ्गरहरू पनि छन् कतिजना चाहिँ अब एउटा टप लेभलमा पुगेर पनि अब राम्रो कम्पोजिसन राम्रो गीत हैन सिलेक्ट गर्न नजानेर पछि फेरि डाउन भएको पनि छ तर खोइ अब म पनि एउटा सङ्गीत लाइनमै लागेर गुजारा गर्छु भनेर हिँडेछु हेरौँ के हुन्छ अब यस्तो अब प्रविधिको विकाससँगै अब सबै कुरा चेन्ज हुन्छ मान्छेहरूको दिनचर्या लवाई खवाई सबै चेन्ज हुन्छ हैन त्यही भएर यो एउटा प्रविधिले ल्याएको कुरा हो यसलाई चाहिँ हामीले एक्सेप्ट गर्नुपर्छ नत्र चाहिँ गाह्रो हुन्छ नयाँ पिढी जो आउँदै हुनुहुन्छ उहाँलाई चाहिँ म के भन्न चाहन्छु भने हजुरलाई हैन हजुरसँग इन्टर्नल क्वालिटी छ सिङ्गिङमा अथवा कम्पोजिसनमा अथवा लिरिक्समा हैन त्यो हो भने आउनुहोस् हैन स्ट्रगल गर्नुहोस् हैन सक्सेस हुन सक्नुहुन्छ तर कसैको लैलैमा लाएर आउनु भएको छ अथवा एउटा रहर पूरा गर्न मात्रै आउनु भएको छ भने चाहिँ रहर त पूरा गर्नुस् तर ठुलै डिसिजन लिन चाहनुहुन्छ भने एकचोटी विचार गर्नुस् सिकेर आउनुस् भन्न चाहन्छु आयो सम्झना आउँछ सँगसँगै रुझेको गंगा जै चोखो मेरो माया तिमीले बुझेको
मेरो फ्युचर प्लानिङ भनेको जस समय अनुसार नया नया टेस्टहरु दिन्छु म अहिले लोक पप गरिराछु अहिले रिसेंटली मेरो रिलीज हुन लागको गीत चाहिँ लोक पप पूर्वेली लोक पप गीत हो र लव सङ पनि गरेछु अडियो भाषा अनि एउटा पप सङ छ अफ्रिकन र स्पेनिश कम्बाइन रिगी प्याटर्नमा तिनीहरु गर्दै छु जस नया टेस्ट दिन्छु अनि दर्शकहरुको मायाले नै बाँच्न चाहन्छु अब दर्शकहरुले कतिको माया गर्नुहुन्छ त्यो त दर्शकहरुको हातमै छ आयो कम्पन अझै पनि डराउँदै छ मन सासै छैन बासै छैन रोइरहेछन् भत्केका ती मन हाते मालो गर्दै आँखी बन्नु छ नेपालीको आँसु पुस्नु छ नेपालीको गौरव बचाउनु छ Okay, with that segment done, it's time I take a teeny-weeny commercial break. But then I promise I'm going to be back with so much more to give it to you. Kadabin Nozano, stay tuned to Himalaya Television. Keep on watching Music Cafe.